नमस्कार अनि हार्दिक स्वागत छ यो मिठो गीतसँगै कार्यक्रम हाम्रो भाकाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण श्रोता मन सँगै यति बेला प्रत्यक्ष हेरेर बस्नुहुने दर्शक मनहरूमा कार्यक्रम हाम्रो भाकाको आजको अर्को नवीन श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु। म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम भने यो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि यति बेला काठमाडौँमा रहेको सिटिजन एफएम 97.5 मेगाहर्जको प्रत्यक्ष अडियो मार्फत एमसीआरमा विकास तमासे र सुरज मगरजीले भिडियो मार्फत साथ दिँदै हुनुहुन्छ भने देशैभरका विभिन्न रेडियो स्टेसनबाट एकसाथ सुन्दै हेर्दै रहनु भएको बसाई कार्यक्रम हाम्रो भाकाको आजको श्रृङ्खला भनेकै तपाईँसँगै जोडिएर मिठा मनसुनी लोक तथा दोहोरीकी सङ्गीतहरू प्रस्तुत गर्दै तपाईँकै सम्झना र सन्देश वाचन गर्ने श्रृङ्खला हो। धेरै साथीहरूले एसएमएस गर्नका लागि तम तयार भएर पनि बस्नु भएको छ। कतिपय साथीहरूको त एसएमएसै आउन थालिसकेको छ। आज पनि तपाईँको एसएमएसहरू 985524 9851224 970 आएका एसएमएसहरू पढ्नेछु। तपाईँ बस्तीमा कुना कन्तरा तपाईँ रहेको ठाउँको रेडियोबाट सुन्दै हुनुहुन्छ। तपाईँका बस्तीका सम्झना र सन्देशहरू आजको कार्यक्रममा जोड्न सक्नुहुन्छ र जसको लागि 985524 एसएमएस गर्दै रहनुहोला। यति बेला अर्को साङ्गीतिक कोसेरी प्रस्तुत गर्छु, त्यसपछि भने तपाईँका एसएमएसहरू 9851224970 मा पढ्न आउनेछु। यति बेला नरेश खाती छेत्री र त्यसै गरी समीक्षा अधिकारीले आवाज दिनुभएको यो अत्यन्तै लोकप्रिय भाका तपाईँको बिचमा, त्यसपछि भने तपाईँको एसएमएसहरू 9851224970 मा पढ्न आउँछु नै। अर्को जुनी भोबरु चाहिँदैन हो, यो जुनीलाई छुट्टिन पाइँदैन हो। माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर जुनीलाई छुट्टिन पाइँदैन हो। माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर। टाढा भएको सानो हो, मर्छु सानो म जिउँदो न हो। माया मारेर नजाउन निर्माया
एक्लै पारेर भएको सानो हो मर्छु सानो म जिउँदो न हो माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर नजाऊ न निर्माया हो एक्लै पारेर तिमी कृष्ण म तिम्रै राधा हो तिमी मेरो मुटुको बाधा हो माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर म तिम्रै राधा हो तिमी मेरो मुटुको बाधा हो माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर नजाउन निर्माया एक्लै पारेर यो मिठो गीत कार्यक्रमको साङ्गीतिक कोसेली अर्को साङ्गीतिक कोसेली दोस्रो साङ्गीतिक कोसेली प्रस्तुतिमा जोडेँ र तपाईँसँग चाहिँ अगाडि बढ्दै गर्दै यो पहिलो नै भनेर बुझौँ होइन र हामीलाई 1200 भन्दा बढी साथीले हेर्दै हुनुहुन्छ त्यत्तिकै धेरै साथीहरूले सेयर गरिराख्नु भएको छ विश्वको जुनसुकै कुनामा पनि सजिलै हेर्न र सुन्न सकिने एकमात्र लोक तथा दोहोरी गीत सङ्गीतसँग सम्बन्धित बसाई कार्यक्रम हाम्रो भाका हो र कार्यक्रम सेयर गर्दै रहनु होला आज पनि रिचार्ज कार्ड जित्नका लागि एकदम तयार भएर बस्नु होला र एसएमएस गर्नका लागि धेरै साथीहरूले कति होला नम्बर भनेर अन्यलतामा पनि आफूलाई राख्नु भएको छ त्यसका लागि चाहिँ तपाईँले 9851224970 मा तपाईँले कल गर्न सक्नुहुन्छ 9851224970 मा तपाईँले फोन गरेर आफूलाई मनपर्ने गीत सङ्गीतहरूमा मनोरञ्जन लिन सक्नुहुन्छ 9851224970 9851224970 मा झन्डै 300 भन्दा बढी एसएमएसहरू आइसकेको छन् म तिनै एसएमएसहरूलाई स्थान दिन्छु अघिल्लो हप्ताका धेरै एसएमएसहरू छन् त्यो एसएमएसहरू पढ्नु छ पहिले एसएमएसतर्फ लाग्छु नमस्कार दाई मर्गा खाँचीबाट कविता हो र अब बज्ने गीत मार्फत चाहिँ मलाई सुन्ने नचिन्ने सम्पूर्णका लागि भन्नुभएको छ दाइ नमस्कार म पनि सुन्दैछु है भन्नुभएको छ म अनुका योन्जन हो सम्पूर्णलाई मिस गर्न चाहन्छु भनेर लेख्नु भएको छ है धन्यवाद छ अनुकाजी अर्को एसएमएस आएको छ दाइ नमस्कार के छ खबर प्रोग्राम सुन्दैछु दामी छ सधैँ सुन्छु म चाहिँ रोल्पाको तेवाङबाट हो घनश्याम आर्यम हो र अब बज्ने गीत सम्पूर्णलाई भन्नुभएको छ तपाईँ एसएमएस गर्नका लागि 9851224970 मा एसएमएस गर्दै रहनु होला अर्को एसएमएस दाइ नमस्कार म भोजपुरको दङ्गलाबाट हो भाइ हाल चाहिँ सुनसरी भन्नुभएको रहेछ सुनसरी नरुवाबाट मन्दिरा काफ्ले हो र अब बज्ने गीत सम्पूर्णलाई भनेर सम्झिनु भएको छ अर्को एसएमएस आएको छ दाइ नमस्कार के छ खबर सन्चै हुनुहुन्छ म बिन्दास केसी रोल्पाबाट रेडियो मालस 100.5 मेगाहर्जबाट सुन्दैछु अब बज्ने गीत सम्पूर्णलाई भन्नुभएको छ नमस्कार दाइ म वीरेन्द्र प्रकाश ओली यति बेला दाङबाट भन्नुभएको रहेछ वीरेन्द्र गिरी दाङबाट एउटा दृष्टिबिन भएको व्यक्तिले यो सन्देश पठाएको छु साथीले सहयोग गरेको हो यो सन्देश लेख्नका लागि र मलाई साथी बनाउनका लागि 9811976433 मा फोन गर्नुहोला या एनटिसी नम्बर पनि उहाँले छोड्नु भएको छ 9864417298 मा एसएमएस गर्नुभएको छ मनदेखि धन्यवाद छ तपाईँले हामीलाई सुन्नुभयो है तपाईँले आफ्नो साथीको सहायता लिनुभयो त्यो पनि ठुलो कुरा हो कमल दाई नमस्कार म के छ खबर भन्न चाहन्छु सल्यानबाट सल्यान 11 देखि चाहिँ राज ओली हो र अब बज्ने गीत मार्फत सम्पूर्णलाई भन्नुभएको छ म आज अलि धेरै एसएमएस छिटो सिद्धाउने प्रयत्न गर्छु नमस्कार दाई म सरिता बुढा हो जाजरकोटबाट यति बेला रेडियो मालसेबाट हजुर कार्यक्रम सुन्दैछु अब बज्ने गीत सम्पूर्णलाई भन्नुभएको छ दाई नमस्कार लोक साङ्गीतिक अभिवादन भन्नुभएको छ म चाहिँ प्रेम बगर हो फ्रम गङ्गादेव गाउँपालिका रोल्पाबाट अब बज्ने गीत रेडियो मालसे सम्पूर्ण परिवारलाई भन्नुभएको छ दाई नमस्कार कोहलपुरदेखि भन्नुभएको छ यमुना मगर हो हाल चाहिँ गुल्मीमा छु स्काई एफएम गुल्मीबाट हजुर कार्यक्रम सुन्दैछु अब बज्ने गीत मार्फत स्काई एफएम परिवार सम्पूर्णलाई र जति पनि साथीले कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँहरूलाई भन्नुभएको छ दाइ नमस्कार म रोल्पाबाट विमला हो यति बेला रेडियो मालसेबाट सुन्दैछु अब बज्ने गीत सम्पूर्णलाई भन्नुभएको छ अर्को एसएमएस आएको छ दाइ नमस्कार के छ खबर म मेनु केसी रामेछाप
प्रतापको कठेचोरबाट सुन्दैछु अब सङ्गीत मार्फत रेडियो तिनलाल 88.6 मेगाहर्ज परिवारलाई भन्नुभएको छ। तिनलाल एफएमका सम्पूर्ण टिमलाई पनि मेरो सम्झना छ। दाइ नमस्कार, म दोलखाको गौरीशङ्कर गाउँपालिकाबाट चाहिँ दीपक रिमाल हो र हजुरको कार्यक्रम रेडियो 1बाट सुन्दैछु र अब सङ्गीत सम्पूर्णलाई भन्नुभएको छ। रेडियो